जसरी अब हजुर सबैलाई थाहै छ होला हैन जे कुरा पनि स्टार्ट गर्न भन्दा अगाडि चाहिँ केनेकी हामी गर्छौ भनेर सो बेसिकली चाहिँ हाम्रो स्पोर्ट्समा चाहिँ के हुन्छ भने क्रिकेट होस् क्रिकेट फुटबल या इवन जुन पनि गेम होस् हैन त्यसमा चाहिँ खेलेर मात्र हुँदैन सो खेल्न भन्दा अगाडि चाहिँ कस्तो हुन्छ नि अब शरीर चाहिँ एज अ प्लेयर हुन्छ नि एज अ प्लेयर या एज अ पर्सन चाहिँ हाम्रो शरीर चाहिँ एकदम स्टिफ भइरा हुन्छ के सो त्यसको लागि खुल्नको लागि चाहिँ हामीलाई सुरुमा चाहिँ फर्स्टमा चाहिँ स्ट्रेचिङदेखि लिएर वार्म अपहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ क्या हजुरको यो लाइफमा चाहिँ एकदम इम्पोर्टेन्ट रोल गर्छ ए झन् एज अ प्लेयर भएपछि चाहिँ हजुरहरूले गर्नुपर्छ कि कम्पलसरी छ कि जसरी हामीसँग चाहिँ एकदम अहिले नयाँ नयाँ टेक्निकहरू आएको छ होइन वार्म अप कसरी गर्ने अब स्ट्रेचिङ कसरी गर्ने भनेर सो सबैलाई त थाहै छ सो मेन कुरा चाहिँ हामीले खेल्ने खेलको साथसाथ पनि हाम्रो मेन फोकस चाहिँ आफ्नो बडीले हुन्छ नि कसरी के गर्ने कसरी बडी कतिको टाइट भइरहेको छ त्यसलाई कसरी लुज गर्ने भनेर चाहिँ हाम्रो मेन चाहिँ फोकस भनेको गेम स्टार्टभन्दा अगाडि चाहिँ वार्म अप स्ट्रेचिङ चाहिँ कम्पलसरी नै हुन्छ त्यो सबलाई थाहै भएकै कुरा हो र साथसाथै जसरी हामीले खेलिसकेपछि पनि हुन्छ नि लाइक हाम्रो कुल डाउन भन्ने चाहिँ एउटा त्यो पनि वार्मअपकै सेसनमा पर्छ होइन त्यो चाहिँ हाम्रो गर्न झन् अनिवार्य छ किन भन्दाखेरि चाहिँ लाइक अब हजुर कुलडाउन नगरिकन जानुभयो भने चाहिँ इन्जुरी हुने हाई चान्सेस हुन्छ है अब एज अ प्लेयर या एज अ पर्सन इन्जर भयो भने चाहिँ हुन्छ नि लाइक अब उसको अलमोस्ट एकदम गाह्रो हुन्छ क्या उसले ऊ फेरि कमब्याक गर्नलाई अझै टाइम लाग्छ क्या सो भनेपछि हामीले चाहिँ यो कुलडाउन स्ट्रेचिङ हुन्छ नि वार्मअप भनेको चाहिँ हाम्रो इन्जुरीदेखि बस्नको लागि होइन या कुनै अब एज अ प्लेयर हुन्छ नि कसैलाई केही कम्फोर्टेबल भएको छैन भने या केही भएको छ भने चाहिँ त्यो बडी पार्टलाई खुलाउनको लागि चाहिँ एकदम इम्पोर्टेन्ट छ क्या यो कुलडाउन यो वार्मअप या स्ट्रेचिङ हुन्छ नि जे पनि भन्ने पनि होइन त्यो चाहिँ एकदम गर्न जरुरी छ क्या एज अ प्लेयर एज अ पर्सन पनि कि साइड गरेर है ठिकै है ट्राई गरेँ है अर्को टाउसले बेटा चाहिँ